Hello guys, welcome back to my channel. र आजको हाम्रो यो एपिसोडमा हामीले के कुरा गर्ने छौं भन्दाखेरिको चाहिँ गेमिङ हेडफोनको विषयमा चाहिँ कुरा गर्नेवाला छौं र यो हेडफोन हुनेवाला छ मेरो रिभ्यू, अनेस्ट रिभ्यू हो यो चाहिँ। म कुनै यो भिडियो स्पोन्सर पनि हैन, के पनि हैन, म अनेस्ट रिभ्यू दिनेवाला छु। र अब तपाईले पनि JBL को क्वान्टम 100 हेडफोन किन्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस् र तपाईले बुझ्नुहोस् र जान्नुहोस्। र तपाई मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ नि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। किन सब्स्क्राइब भन्दाखेरिको चाहिँ यो हुनेवाला छ पीसी रिलेटेड कन्टेन्ट। यो च्यानलमा पीसी रिलेटेड कन्टेन्टहरु हाल्ने गर्छु। सो तपाईले लाइक गर्नुहोस्, यो भिडियोलाई शेयर गर्नुहोस् अगर राम्रो लागेछ भने, र तपाईहरुको साथीलाई पनि फरवर्ड गरिदिनुहोस् कसैले JBL हेडफोन किन्न चाहन्छ भने। र यो हुनेवाला छ अनेस्ट रिभ्यू, हेर्नुहोस्। र अब हामी हेर्नेछौँ JBL क्वान्टम 100 को रिभ्यू प्लस अनबक्स। र फर्स्टमा मैले यसलाई अनबक्स गर्दाखेरिको यसको मटेरियल र बिल्ड क्वालिटी मैले प्लास्टिकको भेटाएँ र साथसाथै मैले JBL को लभ लेटर तपाईँ पढ्नुहुन्छ नि कमेन्ट गर्नुहोस्। र यसमा तपाईले डिट्याचेबल माइक पनि पाउनुहुन्छ र यो डिट्याचेबल माइक एकदम फ्लेक्सिबल र कम्फर्टेबल छ, एकदम बेन्ड गर्न सक्नुहुनेछ। र तपाईँ बजारतिर गीत सुन्नुहुन्छ भने बाटोतिर हिँड्दा यसलाई डिट्याच गरिदिनुहोस् माइक, र गेम लाइक PUBG खेल्नुहुन्छ बोल्दै भने नि यसलाई अट्याच गर्नुहोस् र बोल्न सक्नुहुन्छ। र वायरको कुरा गर्नुपर्दा ब्रेडेड वायर एकदम मजबुत पक्का छ वायर। र ज्याकको कुरा गर्नुपर्दा 3 मिलिमिटर को ज्याक एकदम राम्रो छ। र फोमको कुरा गर्नुपर्दा फोम कम्फर्टेबल सफ्ट छ, राम्रो लाग्यो। र यो JBL को हेडफोन तपाईले PC, Xbox, PlayStation, Nintendo Switch, मोबाइल, म्याक र VR मा तपाईले युज गर्न सक्नुहुन्छ। र यसको बिल्ड क्वालिटी प्लास्टिक भए तापनि यसको साउन्ड क्वालिटी एकदम परफेक्ट छ। र यसको माइक मैले तपाईले सुन्दै गरेको भोइस तपाईले यो माइकबाटै बोलेको हो। र मेरो पर्सनल एक्सपिरियन्स भन्नुपर्दा यो गेम खेल्दाखेरि देखिनको लिएर, मेरो कल देखिनको लिएर, मेरो म्युजिक सुन्नुदेखिनको लिएर इच एन्ड एभ्री कुरा है माइकमा बोल्दाखेरिदेखिको पनि एकदम पर्फेक्ट लाग्यो मलाई, पर्फेक्ट। तपाईँ सुन्नु सक्नुहुन्छ, तपाईँले यो म अहिले भर्खर बोल्दै गरेको चाहिँ यही माइकबाट नै बोलेको हो। थ्याङ्क यू सो मच है तपाईले यो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा है। तपाईले बुझ्नु पनि भयो होला, जान्नु पनि भयो होला। JBL अनेस्ट रिभ्यू थियो यो, कुनै स्पोन्सर पनि हैन, अनेस्ट रिभ्यू। र तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ नि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। किन च्यानल सब्स्क्राइब चाहिँ भन्दाखेरिको अझै फ्युचरमा म रिलेटेड कन्टेन्टहरु हाल्ने गर्दैछु। नट ग्याजेटको मात्रै हैन, सफ्टवेयरहरुको विषयमा पनि हाल्नेछु। पछाडिको एपिसोडमा पनि मैले धेरै कुराहरु हालेको छु सफ्टवेयरहरुको विषयमा, लाइक धेरै ग्याजेटहरुको कुरामा हालेको छु। गएर चेक गर्नुहोस् तपाईँ र लाइक गरिदिनुहोस्। र यो भिडियो प्रोडक्टिभ लागेछ भने तपाईलाई शेयर गरिदिनुहोस्, फरवर्ड गरिदिनुहोस् साथीहरुलाई। र थ्याङ्क यू सो मच तपाईँ जिटिके को च्यानलमा हुनुहुन्छ। थ्याङ्क यू सो मच, बाइ बाइ। एउटा कुरा त भन्नै बिर्सेछु, अगर तपाईँ गेमिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो गेमिङ च्यानल पनि छ, म लिङ्क दिनेछु डिस्क्रिप्सनमा, जानुहोस् त्यहाँ पनि माया देखाउनुहोस्। बाइ बाइ।